भक्तपुरलाई जात्रा र पर्वको सहर मानिन्छ। बिस्का जात्रा, सुथसिया जात्रा अर्थात् सिन्दूर छर्ने परम्परा मात्र होइन, बोडेको जिब्रो छिर्ने चलनले भक्तपुरको प्राचीन परम्परा र मौलिकताको जगेर्ना गरेका छन्। अझ उत्तर भक्तपुर बोडेको जिब्रो छिर्ने जात्राले यसपालि नयाँ उत्तराधिकारी पाएको छ। शनिबार मध्यपुर थिमी क्षेत्रका सडक रातामने भए। नयाँ वर्षको स्वागतमा हरेक वर्ष हुने नौ दिने बिस्का जात्रा अन्तर्गत शनिबार सिन्दूर जात्रा मनाइएको हो। एक आपसमा छ्यापिएको सिन्दूरले थिमी नै रङ्गीन बन्न पुगेको हो। मध्यपुर थिमीकै बोडेमा जिब्रो छेड्ने जात्रा मनाइयो। बिस्का जात्राको क्रममा हरेक वर्ष दुई वैशाखमा जिब्रो छेड्ने परम्परा छ। यस वर्ष 27 वर्षीय सुजन बाग श्रेष्ठले जिब्रो छेडाएका छन्। जात्रामा जिब्रो छेड्ने स्थानीय श्रेष्ठ थरको पुरुष हुनुपर्ने मानिन्छ। यही परम्परा अनुसार यस वर्ष सुजनले जिब्रो छेडेर जात्रालाई निरन्तरता दिएका हुन्। उनी यसअघि नौ पटक जिब्रो छेडाएर जात्रालाई निरन्तरता दिँदै आएका स्थानीय बुद्ध कृष्ण बाघ श्रेष्ठका कान्छा छोरा हुन्। लिच्छवी कालदेखि जिब्रो छेड्ने जात्रा मनाउँदै आएको स्थानीय बताउँछन्। यसमा चाहिँ अब जिब्रो छिर्ने जात्रा मात्र भन्दाखेरि या जिब्रो छिर्ने सुइरो घुसाउने मात्र भन्ने हामीले बुझिन्छ, तर वास्तवमा त्यो होइन। वास्तवमा चाहिँ जिब्रो छिर्ने जात्रा सुरु गर्नको लागि चाहिँ या यही बोडेको भाङ्गो टोलमा चाहिँ लिङ्गो उठाएर सुरु हुन्छ, होइन? अनि विभिन्न यसमा चाहिँ जस्तै खटको गुठीहरू हुन्छ, धिमा गुठीहरू हुन्छ, होइन, ससाना गुठीहरू धेरैवटा इन्टरलेट एकै ठाउँमा बसेर यो जिब्रो छिर्ने होल जात्रा सम्पन्न हुन्छ। यसले गर्दाखेरि चाहिँ यो हाम्रो यो कला र संस्कृति भरिएको यो देशमा, होइन, यो हाम्रो कला र संस्कृतिले हाम्रो यो ठाउँ र देशकै पहिचान दिने हुनाले यसलाई जीवन्तता दिइराख्नुपर्छ। यहाँको रमाइलो पछि भनेको सिन्दूर जात्रा, मेन त सिन्दूर जात्रा अहिले, अनि फेरि यहाँ जिब्रो छेडाउने, यो बाजागाजा हाम्रो संस्कृति बचाउनुपर्छ भनेर थियो। अरू जात्रा भनेर अलिक फरक पर्यो, जिब्रो छेडाउने चाहिँ फरक छ, अरू सिन्दूर जात्रा अन्डभन्दा यहाँ अलिक बेग्लै तरिकाले मनाउनुहुन्छ। जात्राहरूले हाम्रो समाजलाई चाहिँ मानिसहरूमा एकता ल्याउँछ यसले, अनि सब यो एकदम राम्रै कुरा हो, यो जात्राहरूले चाहिँ राम्रै गर्छ। जिब्रो छेड्ने जात्रा एकदम महत्त्वपूर्ण छ। हामी सबै नेवार समुदाय मात्र नभइकन हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैको लागि एकदम नै रमाइलो जात्रा हो। त्यो वर्षनी वैशाख दुई गतेको दिन सुरु हुन्छ यो, र एकदम रमाइलो छ यो जात्रा। जिब्रो छेडेपछि अनिकाल नआउने, महारोग नलाग्ने, शान्ति समृद्धि बढ्ने जनविश्वास छ। क्यामेरामा सञ्जय घिमिरेको साथमा प्रशान्त ठाकुर, ग्यालेक्सी फोके, भक्तपुर।